वेलकम टु म नेपाली च्यानल। सब्स्क्राइब, लाइक, कमेन्ट। 207 वर्षको गोर्खाली यात्रा केवल नुनको सोझो गर्ने, गोरा साहबले भनेको मात्र सत्य हो भन्ने गोर्खालीहरूलाई जन्माएन। बेलायतको विभेदकारी नीति, नेपाल सरकारको लाचारीपनको विरुद्धमा लड्न सक्ने पढी लेखेका विद्वान मूलवासीका छोराहरू पनि जन्माएको छ। हिजो आफू र आफ्ना पुर्खामाथि गरिएको असमानताको विरुद्ध विश्व सामु उभिएर भन्न सक्ने बुद्धिमान गोर्खालीहरू पनि समयले जन्माएको छ। बेलायती सेनाका भूतपूर्व गोर्खा सैनिक डाक्टर रामनारायण कन्दङवा वार्ता दुईटा देशका ठुला विद्वानहरूको माझमा हुन गइरहेको छ। अध्ययनशील परिवारबाट आएका रामनारायण भूतपूर्व गोर्खालीहरूमा अध्ययनशील विद्वानको रूपमा पनि चिनिन्छन्। पहिलो गोर्खा विद्रोह हङकङ जिन्स काण्डका विद्रोही मध्ये एक, ब्रोनाईमा बेलायती असमानता विरुद्धको आन्दोलनका एक अगुवा डाक्टर रामनारायण, गोर्खा सत्याग्रह सङ्घर्ष समितिको आन्दोलनको जन्मदाता मध्ये एक गोर्खादूत डाक्टर रामनारायण कन्दङवा आज पनि त्यत्तिकै सक्रिय छन् बेलायत विरुद्धको आन्दोलनमा। हाल श्रीमती सहित लाहुरेको सहर धरानमै बस्दै आएका डाक्टर रामनारायण कन्दङवा डाक्टर गोर्खा। फरक पारिवारिक पृष्ठभूमिबाट प्रेम विवाह गरेका डाक्टर रामनारायण र उहाँकी श्रीमतीसँग केही प्रेमका कुरा, केही अनुभवका कुरा, जीवन भोगाई हेराई र बुझाई। वरपर धेरै टाढा टाढासम्म देखिन्छ क्षितिजहरू चारैतिर, यता पूर्वोत्तरतिर इलामतिरसम्म, अनि अलिक दक्षिणतिर धरानतिरसम्म त्यसको क्षेत्र, अनि पश्चिमतिर पनि देखिन्छ। अनि त्यहाँ गएर चाहिँ हाम्रो त्योभन्दा अगाडि नै प्रेम हुँदै आएको थियो। हामीले चाहिँ डेटिङ गर्थ्यौँ नि त। डेटिङ भन्ने शब्द त प्रयोग हुँदैन थियो, तर अब डेटिङ नै हो खास चाहिँ गर्थ्यौँ। अनि त्यो दिन चाहिँ त्यहाँ फैसला भएको थियो, ल अब बिहा गर्नुपर्छ भने मैले। अनि उनले त्यहाँ स्वीकार गरिन् त्यो प्रस्तावलाई। हामी त्यहाँनिर दुईजना गफ गरेर 2-3 घन्टा बसेका थियौँ। अत्यन्त आनन्दको ठाउँ थियो, अत्यन्त राम्रो ठाउँ थियो। अनि त्यो फैसला भएको दिन, त्यो क्षण चाहिँ फेरि पनि आए हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यो दिन निर्णय भएर अनि त्यसको 2-3 दिनमा हामी चाहिँ दार्जिलिङतिर हनुमुन मनाउन गएका थियौँ। अब कति कुरा त उहाँको मलाई मन पर्दैन थियो होला, कति कुरा मेरो मन पर्दैन थियो, तर हामी दुईजनाले एकअर्काको कुरालाई कम्प्रोमाइज गर्न सक्यौँ नि त। कम्प्रोमाइज नै हाम्रो लागि चाहिँ जीवनको सबभन्दा ठुलो पक्ष हो जस्तो लाग्छ मलाई। मैले फेरि बुझेको के हो भने, अलि पछिल्लो समयमा, पहिला अब युवा हुँदाखेरि त के थाहा हुन्थ्यो र, जीवन कम्प्रोमाइज हो, दाम्पत्य जीवन पनि। पहिलो कुरो जीवन नै कम्प्रोमाइज हो, सम्झौता हो। दाम्पत्य जीवनमा झनै सम्झौता हुन्छ, गर्नुपर्छ। गरेर नै यो जीवनरूपी जहाजलाई चाहिँ एउटा सुरक्षित स्थानमा पुर्याउने हो, एउटा गन्तव्यमा पुर्याउने हो। आधुनिक पोस्ट मोडर्न युगमा सम्झौता बेगरको जीवन सम्भव छैन। कोही सम्झौता गर्न चाहँदैन, सक्दैन भने तीहरूको जीवन टुट्छ पनि। कति त्यस्तो सम्झौता नहुनेहरूको त समाप्तै भएको पनि छ। अनुभवले, व्यवहारले उमेर बढ्दै जाँदा प्रेमको गहिराई पनि अझ बढ्दै जाने, अनि एकअर्कामा झन् नजिक हुनुपर्ने, नजिक्याउने। र मलाई लाग्छ अब यो यसरी नै अझ उत्कर्षतिर उन्मुख हुन्छ र अनि त्यसरी नै टुङ्गिन्छ भन्ने लाग्छ। अब उहाँले मलाई धेरै केही भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, र मैले पनि भनिरहनु पर्छ जस्तो लाग्दैन। र एकअर्काको बानी व्यवहारले पनि हामी धेरै परिपक्व किसिमको कुराकानी चाहिँ बुझ्न सक्छौँ। हामी दुई भिन्न पृष्ठभूमिबाट आएका र दुई भिन्न जाति पनि हौँ होइन। त्यसैले अब भिन्न पृष्ठभूमि भएको कारणले गर्दाखेरि हाम्रो सोचाइ,
हाम्रो संस्कृतिमा पनि केही भिन्नता थियो, सोचाइमा, संस्कृतिमा, व्यवहारमा भिन्नता थियो। त्यसैले गर्दा पनि पहिला अब भर्खरको उमेरमा चाहिँ हाम्रो एउटा घरको संस्कृति निर्माणको प्रक्रिया चल्ने भयो नि त। बिहा गरेर आएपछि त हाम्रो एउटा घर भयो। अब उनको र मेरो माझमा छलफल चलेर कहिलेकाहीँ द्वन्द्व पनि चलेर के हुन्छ, यो घरको एउटा संस्कृति निर्माण हुन्छ। 40 सालमा बिहा भयो, अहिले अब 78 सालमा यो घरको एउटा संस्कृति हामी दुईको विचार मन्थन भएर, आदान प्रदान भएर, द्वन्द्व पनि भएर, सधैँभरि द्वन्द्व हुँदैन भन्ने कुरा हुँदैन, हुन्छ पनि होइन। उनको कुरा पनि लागू गर्ने प्रयास हुन्छ, मेरो कुरा पनि लागू गर्ने प्रयास हुन्छ र आखिरमा के हुँदो रहेछ भने जो अलिकति बढी प्रभावशाली छ उसको चाहिँ हाबी हुन्छ है फेरि, डडाटी भन्दाखेरि चाहिँ नि होइन। त्यसैले गर्दाखेरि अब यो 38 वर्षमा चाहिँ अहिले एउटा संस्कृति निर्माण भइसक्यो। एउटा सोच्ने तरिका जस्तै अब अघि यहाँहरूलाई हामीले चाहिँ ब्रेकफास्ट दियौँ नि, त्यो पहिला त्यसमा छलफल हुन्थ्यो, तर अहिले त हामीलाई थाहा छ अब अतिथिहरू आउनुभयो भने यसरी उहाँहरूलाई चाहिँ आतिथ्यता दिने भन्ने हाम्रो संस्कृति छ अनि हामी त्यसअनुसार गर्छौँ। त्यसमा हाम्रो समझदारी छ, बुझाइ छ। पहिला यस्ता कुराहरू हुँदैन थिएन अनि छलफल गर्नु पर्थ्यो, बुझाउनु पर्थ्यो। तर अहिले अब धेरै कुराहरू बुझिन्छ। नयाँ कुराहरू आयो भने त अहिले पनि अब त्यो छलफल हुन्छ, बहस हुन्छ, नभएदेखि अहिले बुझाइ बढी छ। त्यो त जरुर पर्थ्यो, किनभने म 20 वर्षको मात्रै थिएँ, अब उहाँ 25 वर्षको हुनुहुन्थ्यो। अब त्यतिखेरको बेलाको र अब अहिलेको त आकाश जमिन फरक छ। हामी त्यो बिचको समय कति स्ट्रगल गर्दै आयौँ, कति एक्लै पनि बस्नु पर्यो। त्यसलाई अब हामीले पार गर्दै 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 यहाँसम्म आएको छौँ। त्यो बेलाको र अहिलेको त समय नै धेरै परिवर्तन भएको छ। घुर्क्याउने भनेको केही विवाद भयो भने, केही द्वन्द्व भयो भने धेरै दिनसम्म नबोल्ने, 2 दिन 3 दिनसम्म होइन, 4 दिनसम्म गएको पनि होला। तर पछि मैले के बुझ्दै आएँ भनेदेखि होइन, अब त्यसो होइन रहेछ। त्यसरी चाहिँ घुर्क्याएर 3-4 दिनसम्म बिताएर चाहिँ एउटा एकातिर अर्कोतिर बसेर खासै मतलब पनि हुँदैन। त्यसले तनाव पैदा गर्छ होइन, दुवै तनावमा बाँच्नुपर्छ। आखिरमा त्यसको अर्थ के हुन्छ, त्यसले के फाइदा दिन्छ। त्यस कारणले त्यस्तो भइहाल्यो भने पनि त्यसलाई झट्टै छिटै जतिसक्दो चाँडो चाहिँ त्यो घुर्क्याइलाई अन्त गरिहाल्ने, फेरि सम्बन्धलाई सामान्य बनाउने, ताकि दुवैलाई सजिलो होस्, कुनै तनाव नहोस्, त्यसबाट कुनै समस्या उत्पन्न नहोस् भन्ने मैले चाहिँ पछि ज्ञानले, चेतनाले, शिक्षाले, अनुभवले मलाई त्यो सिकायो। र म अहिले अरू छोराछोरीलाई पनि त्यही भन्छु र उनलाई पनि कहिलेकाहीँ त्यही भन्छु। र आजकल चाहिँ जतिसक्दो चाँडो केही घन्टाभित्र या कहिलेकाहीँ 5 मिनट पछि पनि हाम्रो सम्बन्ध नर्मल हुन आउँछ। पहिला त्यस्तो हुँदैन थियो। होइन, मैले त खासै उहाँलाई सम्झाउन साह्रै सक्दिनँ थिएँ। उहाँ आफै कम्प्रोमाइज गरिहाल्नुहुन्थ्यो। र अब यस्तो भयो नि त, उहाँ अब अर्को हामी दुईजना भेट हुनुभन्दा पहिला त अब हामी उहाँले अघि नै भनिजानुभयो, म एउटा परिवार, उहाँ अर्को परिवार। त्यो दुईजना हामी मिलेर बस्नलाई त उहाँले कति कुरा मेरो कम्प्रोमाइज गर्नु पर्यो, मैले उहाँको कति कुरा कम्प्रोमाइज गर्नै पर्थ्यो। त्यसो भएर न आज जीवन यसरी सहजसँग अगाडि बढाएको छ। एकअर्कामा हामीले कम्प्रोमाइज नगरेको भए त जीवन यसरी सफलै हुने थिएन। आज 38 वर्ष बिहा गरेको हुनु र अहिले हामी सँगै रहनुमा त्यही कम्प्रोमाइज नै हाम्रो लागि ठुलो कुरा हो कि जस्तो लाग्छ मलाई। जीवन होस् या प्रेम जीवन, आखिर समझदारी र सम्झौताको 2 काँधमा अडिन्छ। अन्त्य प्रेम की एकल। गोर्खा आन्दोलनका एक अगुवा डाक्टर रामनारायण, हामीले उहाँसँग उहाँकै घरमा 207 वर्षको विभेद 32 वर्ष लामो आन्दोलनको विषयमा फेरि केन्द्रित भयौँ। 30 वर्ष प्लसदेखि गरिएको भने तापनि खासमा सघन आन्दोलन चाहिँ 53-54 सालबाट सुरु भएको हो। हामी ब्रुनाई जिआरयू गइकन र म जिआरयूको अध्यक्ष भएँ। त्योभन्दा अगाडि खास गेसो त्यति सुनिएको पनि थिएन। हामी बालनटारमा 51 सालमा जाँदा गेसो थिँदै थिएन। त्यहाँ दीपक बहादुर गुरुङ हुनुहुन्थ्यो, हिमाल राई हुनुहुन्थ्यो र म अनि पल्टनबाट आएका मेरा केही साथीहरूले त्यहाँ पहिलोपल्ट गिरिजाप्रसाद कोइरालालाई हामीले हाम्रा कुराहरू राखेका हौँ।
र त्यो हामी पछि हाम्रो पनि रोक्यो, हामी बाहिर गइहाल्यौँ। गएर अनि जिआरईमा गएर त्यो समिति बनाएपछि चाहिँ र मैले त्यसको अध्यक्षता गरेपछि अनि यहाँ निष्क्रिय रहेको गेसोलाई हामीले उहाँबाट सहयोग गर्न थालेपछि आर्थिक सहयोग, विभिन्न प्रकारका सहयोगहरू, विशेष त आर्थिक र अरू त्यहाँ 2500 मानिस भएका हुनाले त्यतिखेर भर्खर मोबाइल निस्केको थियो, ठुलो हुन्थ्यो सेट। अनि त्यहाँका 2500मा हामीले चाहन्छौँ 2400 मान्छेलाई कन्भिन्स गरेपछि अनि ती 2400 मानिसहरूले नेपालमा आफ्ना मानिसहरूलाई, आफ्ना आमा बाउलाई, आफ्ना श्रीमतीहरूलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई तारको तार फोन गरेपछि र त्यही विषयमा चाहिँ उहाँहरूले वकालत गरेपछि चाहिँ अनि आन्दोलनले गम्भीर रूप लिएको हो, सशक्त रूप लिएको हो। र अब अहिले त्यो बेलादेखि हिसाब गर्ने भने 25 वर्ष चाहिँ भयो, यदि 32 वर्ष होइन पनि। त्योभन्दा अलिक पहिला चाहिँ अलिकति कमजोर नै थियो, अलिकति छायामा थियो, निष्क्रियता बढी थियो। तर 25 वर्षदेखि चाहिँ सघन ढङ्गले नै आन्दोलन चल्दै आएको छ। विद्रोहको बिगुल फुक्ने मध्येका एक विद्वान भएकै कारण के कारणले आजसम्म पनि गोर्खा भूपुहरूले न्याय पाउन सकिरहेका छैनन् त? यसमा अब मैले किन यसरी अड्क्यो भन्नेमा चाहिँ मलाई चाहिँ मूलतः दुईटा कारण लाग्छ। पहिलो कारण चाहिँ बेलायतको नियत नै ठिक नभएको हो। बेलायत सरकारले गोर्खालीहरूलाई यसै उसै टार्ने, कुनै पनि हालतमा चाहिँ बराबर नदिने, समान व्यवहार नगर्ने, यसको यो भर्ती आरम्भ गर्दाकै चाहिँ यसको यो उद्देश्य हो त्यतिखेरकै। किनभने उनीहरू अत्यन्त अनुभवी छन् यो मामलामा। त्यस्तै हिसाबले उनीहरूले चाहिँ अफ्रिकाबाट कालाहरूलाई ल्याएका हुन्। कालाहरूलाई 500 वर्ष अगाडि ल्याइयो भने हामीलाई पनि त 207 वर्ष अगाडि त यिनीहरूले भर्ती सुरु गरे नि त। त्यसकारण त्यो मानसिकता यिनीहरूकोमा थियो। र अस्ति भर्खरसम्म पनि अब यिनीहरूलाई चाहिँ यसै उसै, किनभने अब हामी शक्तिशाली पनि छैनौँ। हामी बेलायतमा अब भयानक चाहिँ 10,000 मानिसहरू सडकमा निस्किन पनि हामी सक्दैनौँ। हाम्रा मानिसहरू अत्यन्त शिक्षित पनि छैनन्, लेखक पनि छैनन्, धेरै बुझ्दैनन् पनि। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई यसै उसै टार्न सकिन्छ यतिकै भन्ने यिनीहरूको एउटा धारणाले गर्दा हो। अर्को कुरा के हो भने हाम्रो सरकारको कमजोरी। सरकारको कमजोरी कस्तो खालको कमजोरी भन्नुहुन्छ भने सरकार आफै पनि यो देश सानो, गरिब, सधैँ बेलायतले सहयोग गर्नुपर्ने, अमेरिकाले सहयोग गर्नुपर्ने, अरूले सहयोग गरेको पैसामा र रेमिटेन्सबाट आएको पैसामा धानिएको अर्थतन्त्र। र पहिल्यैदेखि नै नेपाल चाहिँ ब्रिटिस इन्डियाको पनि सेटेलाइट स्टेटै थियो। ब्रिटिस इन्डियाले नै नेपालको फरेन पोलिसीलाई नियन्त्रण गर्थ्यो। ब्रिटिस इन्डियालाई नसोधिकन नेपालका राणा शासकहरू बाहिर जान सक्दैनथे, विदेशसँग सम्बन्ध राख्न सक्दैनथे। यो बन्देज गरिएको थियो। त्यसैले नेपाललाई त्यसको पनि प्रभाव परेको कारणले गर्दा खेरि र बेलायतले नेपाललाई नपत्याउने पनि, तर नेपालले गम्भीर रूपमा नलिने पनि, लिँदैन भन्ने कुरा त अब त्यसको ज्वलन्त उदाहरण त 1949मा सिङ्गापुर कन्टिन्जेन्ट बनाएको हो। अहिले चाहिँ 70 वर्ष प्लस भइसक्यो। सिङ्गापुरमा गोर्खाहरूलाई बेलायतले भर्ती गर्छ। ती नेपालका नागरिकहरू हुन्। नेपाल सार्वभौमसत्ता सम्पन्न मुलुक हो, बेलायत पनि अर्को सार्वभौमसत्ता सम्पन्न मुलुक हो। र बेलायतले गोर्खाहरूलाई भर्ती गरेर अर्को सार्वभौमसत्ता मुलुक सिङ्गापुरमा सेवा गर्न लगाउँछ अहिले। त्यसो भएपछि त नेपाल कसरी चाहिँ सार्वभौमसत्ता सम्पन्न स्वाधीन मुलुक भयो र? बेलायतले मनपरी गरिराखेको छ। त्यो गर्ने अधिकार बेलायतले कसले दियो? आज पनि यसको सम्बन्धमा नेपालका बुद्धिजीवीहरूले, नेपालका राजनीतिक नेताहरूले, सरकारले खोजेको छैन, सोधेको छैन। त्यसरी खुसी खुसी गर्न पाइन्छ? लु भारतको नागरिक त्यसो गरोस् त। अन्य कुनै मुलुकको बेलायत के अरे युरोपियन मुलुकको नागरिक त्यसरी कसैले भर्ती गरोस्, अर्का देशमा लगेर सेवा गरोस्, त्यो सम्भव हुन्छ? न सन्धि छ, सन्धि छैन। हेर्नुहोस्, त्यसैले यो एउटा उदाहरण नै काफी छ कि नेपाल आफूले यस्ता खालका कुराहरूमा लाई मतै दिएको छैन, गम्भीर ढङ्गले लिएकै छैन। त ब्रुनाईमा पनि त पहिला
खास सिक्युरिटी गार्ड हो, हामीलाई सिक्युरिटी गार्ड भनेर हस्ताक्षर गरेर लगेकोमा पछि लगेर त्यहाँ हामीलाई रेगुलर आर्मीको काम लगाइयो। अनि नेपाल र ब्रुनाईको माझ भने सन्धि छैन, त्यहाँ भर्ती पनि बेलायतले गराउने, हामी नेपालका नागरिकहरू र ब्रुनाई भन्ने अर्को सार्वसत्ता सम्पन्न स्वाधीन मुलुकमा सेवा गर्न लगाउने, त्यो पनि रेगुलर आर्मीको रूपमा। त्यसो भएर नै चाहिँ हामीले त्यहाँ आवाज उठाएपछि, मेरो नेतृत्वमा त्यहाँ आवाज उठेपछि यो गैर कानुनी संस्था हो, गैर कानुनी सैनिक सङ्गठन हो, हामीलाई कन्ट्र्याक्ट पेपरमा तिमीहरूले चाहिँ सिक्युरिटी गार्ड भनेर हस्ताक्षर गराएका छौ, सही गराएका छौँ, यहाँ ल्याएर यसरी हामीलाई आर्मीको काम गराइएको छ, यो गैर कानुनी संस्था हो, यस्तो हुन सक्दैन। र तिमीहरूले हामीलाई सैनिकको काममा लगाएर खाना पनि किनेर खान लगाइराखेका छौ, पेन्सन पनि दिएका छैनौ। यो आजको युगमा अत्यन्त गम्भीर विषय हो, अत्यन्त गैर कानुनी भनेपछि उनीहरूले चाहिँ त्यसको 10-15 दिन पछाडि रातारात कतिखेर मध्यरातमा त्यहाँ भएका सारा हतियारहरू हामीले थाहा नपाइकन राति यिनीहरूले विथड्रल गरे। त्यस्ता गनहरू, ट्विन्चेस मोटरहरू, त्यस्ता अटोमेटिक राइफलहरू, एउटा ब्रिगेडको स्ट्रेङ्थमा थियौँ हामी। त्यहाँ पनि अब नेपाल सरकारले कुनै आवाज उठाएको छैन, कुनै प्रश्न सोधेको छैन, ब्रुनाईसँग ट्रिटी गरेका छन्। अहिले पनि हाम्रा मानिसहरू त्यहाँ गइरहनु भएको छ। यद्यपि हामीले त्यस्तो आन्दोलन गरेपछि चाहिँ त्यसलाई आर्मीको हैसियतबाट सिक्युरिटी गार्डको हैसियतमा चाहिँ लगिएको छ अहिले। त्यसकारण अब मैले यहाँलाई भन्न खोजेको के भने कि बेलायतको नियत, खराब नियत र नेपालको कमजोरीको कारणले गर्दा नै हाम्रो समस्या अहिलेसम्म थाँतिरहेको। 32 वर्षको आन्दोलनमा गोर्खालीहरूले पटक पटक बेलायत सरकार, नेपाल सरकारबाट धोका पाउँदै आए। 2013 को कठोर 15 दिने ज्ञानराज राईको आमरण अनसन पनि धोका पूर्ण रूपमा बेलायतले तोडायो। यसपटक पुनः ज्ञानराज राई, पुष्पकले राणा, धन गुरुङको 13 दिने आमरण अनसनबाट प्राप्त मौकालाई पनि धोका दिने त होइन। धेरै फरक देखाएको छु मैले चाहिँ। 2013 मा हामी अनुभवी थिएनौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यतिखेर सोसल मिडिया थिएन, होइन। यसपालि आन्दोलन अत्यन्त शक्तिशाली ढङ्गले सम्पन्न भएको छ। 2013 को भन्दा धेरै गुणा बढी, 10औं गुणा बढी शक्तिशाली आन्दोलन भयो यसपालि। त्यो बेला सरकारले महसुस गर्यो। हाम्रा सिधा सादा दाजुभाइ दिदीबहिनीहरूले पनि आन्दोलनको शक्तिशाली आन्दोलनको महसुस गर्नुभएको छ अहिले। र त्यसरी शक्तिशाली हुनुमा त मलाई पहिलो कारण त के लाग्छ भने अब अफकोर्स हामीले आमरण अनसन त गर्नै पर्थ्यो। पहिलो कारण त त्यही नै हो। आमरण अनसन नगरिकन नारा जुलुस मात्रै गर्ने, कुटनीतिक प्रयास मात्रै गर्ने, अनि ज्ञापन पत्रहरू बुझाउने, स्मरण पत्रहरू बुझाउनेले त काम हुँदैन थियो। यस्तो कुराहरूलाई बेलायतले नसुन्ने नीति अख्तियार गरेको त धेरै भइसक्यो। त्यसैले गर्दा मैले 2013 मा नै आमरण अनसन गर्नुहुन्छ भने त्यो मिसाल हुन्छ भनेर मैले ज्ञानराजजीलाई भनेर उहाँको अनुरोधलाई मैले स्वीकार गरेर लेखापढी आदि इत्यादि पत्रकारलाई अन्तर्वार्ता दिने गोर्खा इन्भोयको रूपमा काम गर्न मैले स्वीकार गरेको हो। यसबाट उत्पन्न हुने शक्तिले मैले त्यो बेलामा नै महसुस गरेको हो, 2012 मा नै। र 13 को डिसेम्बरमा उहाँको अनुरोधलाई मैले स्वीकार गरेको औपचारिक रूपमा। र मैले धेरै ठाउँमा यो मिसाल हुन्छ, त्यो बेलामा भाषणमा भनेको पनि थिएँ। कतिपय ठाउँमा गोरा सांसदहरू पनि हुनुहुन्थ्यो, पिटर क्यारोल पनि हुनुहुन्थ्यो आसपोर्टमा। यो मिसाल साबित हुन्छ। यद्यपि तपाईँहरूलाई डिपोर्ट गरिन्छ देश ब्रिटेनबाट भन्नेसम्मको कुराहरू आएका थिए। त्यसमा ज्ञानराजजी पनि पटक्कै डराउनु भएन, म पनि पटक्कै डराइनँ। मैले पनि आफ्नो काम गरिरहेँ, उहाँले पनि आफ्नो काम गरिरहनु भयो। दुईजनाको माझमा कहिल्यै पनि एक शब्द हामीलाई डिपोर्ट गऱ्यो भने के गर्ने, डिपोर्ट गर्न सक्छ कि सक्दैन, कि यो सारा अफवाह हो, केही कुरै भएन। त्यति साह्रो हामी निर्धक्कसँगले नरहेकन गरेको कुरा हो। र 13 र अहिलेमा चाहिँ यो शक्तिशाली हुनुमा चाहिँ के कुरा हो भनेदेखि समयको हिसाबले 8 वर्ष मात्रै हो हेर्नुहोस्, 13 र 21। तर तपाईँ परिवर्तनको हिसाबले, बदलावको हिसाबले कुरा गर्नुहुन्छ भने यो 8 वर्षको अन्तरालमा कतिपय कोणबाट हेर्ने हो भने चाहिँ नाटकीय परिवर्तन आएको छ, नाटकीय बदलाव आएको छ। त्यो चाहिँ मुख्य चाहिँ के हो भनेदेखि ल्याटिन अमेरिकामा भन्नुहोस्, अफ्रिकामा भन्नुहोस्, एसियामा भन्नुहोस्, भेदभावको विरुद्धमा, मानवाधिकारको पक्षमा, समानताको पक्षमा, अन्याय र अत्याचारको विरुद्धमा र समानताको पक्षमा 10,000 कार्यपत्रहरू पेश गरिए गएको 8 वर्षमा। हेर्नुहोस्, नेपालमा पनि
हजारौँ कार्यपत्रहरू पेश गरी यस्ता खालका विषयमा छलफल भए, सरकारहरूलाई जानकारी गराइयो, नेताहरूले भाग लिए, बुद्धिजीवीहरूले भाग लिए, विशेषज्ञहरूले भाग लिए, आवाज उठाए अनि यो कुरा यति फैलियो कि अब खालि चाहिँ के अरे महिला र पुरुषको माझमा मात्रै समानता होइन, मानिसको माझमा मात्रै समानता होइन कि यो गएको 8 वर्षमा त लेस्बियनहरूको अधिकार पनि स्थापित भयो, गएको 8 वर्षमा त गेहरूको पनि अधिकार स्थापित भयो। अमेरिका र युरोपमा मात्रै होइन कि हाम्रै काठमाडौँमा नेपालमा पनि अहिले अब लेस्बियनहरू पनि तुलनात्मक रूपमा गेजहरू पनि ट्रान्सजेन्डरहरू पनि धेरै राम्ररी बस्न सक्ने स्थिति बनेको छ। अहिले उहाँहरूलाई समाजले सरकारले मान्यता दिएको छ। यो पनि परिवर्तन हो। अरू मानिसको मात्रै के अरे सवालमा मात्रै होइन कि यीहरूकोमा पनि। त्यस कारणले गर्दाखेरि अहिले यस्ता खालका कुरालाई सरकारले कन्सर्न्ड एजेन्सिजहरूले अत्यन्त गम्भीर रूपमा लिन्छ र बेला सरकारले पनि लियो। त्यसैले गर्दाखेरि त्यो मात्रै होइन, अब ब्रिटिस भेटरन्सहरूको सहयोग, निस्वार्थ सहयोग, हार्दिक सहयोग, इमान्दारपूर्ण सहयोग र उनीहरूले उनीहरूको सोसल मिडियालाई अत्यधिक मात्रामा उनीहरूको प्रयोग गएको 1 महिनामा त्यो आमरण अनसन कालमा मात्रै उहाँले 20,000 भन्दा बढी पोस्टहरू गर्नुभयो सोसल मिडियामा। सोसल मिडिया भनेको स्प्लिट सेकेन्डमा फैलिन्छ, भनेको 0.3 सेकेन्डमा फैलिन्छ यो संसारमा, 1 सेकेन्ड लाग्दैन। त्यसैले आजकल भनिन्छ कि यो स्प्लिट सेकेन्डको युग हो, यो अन्तरिक्षमा पर्यटनको युग हो, इन्टरनेटको युग हो, यो म्याग्लेभ ट्रेनको युग हो। यो म्याग्लेभ ट्रेनले जो भुइँबाट माथि हावामा हिँड्छ त्यसले हवाईजहाजको स्पिडलाई चुनौती दिइरहेको छ, जापान र चीनमा कुद्दैछ। र यस्तो युग भएको कारणले र उहाँहरूले सोसल मिडियालाई अत्यधिक प्रयोग गर्नाले पनि यसलाई चाहिँ फैलाउनको निम्ति, सबैलाई जनाउनको निम्ति अत्यन्त बढी मद्दत पुग्यो। 2013 को आमरण अनसनले पाएको उपलब्धि 2014 र 2017मा बेलायतले धोकापूर्ण तरिकाले खोस्यो, जसमा गोर्खालीकै नेताहरूको पनि हात छ। फेरि पनि त्यस्तै हुँदैन भन्ने के छ? मलाई चाहिँ के लाग्छ भने यसपालि चाहिँ उहाँहरूले शक्तिशाली आन्दोलनको महसुस गरेको हुनाले नै 9 दिनमा लिखित दस्तावेज नलैकन अनसनस्थलमा आउनुभयो। त्यहाँको रक्षा राज्य मन्त्री लियो डोचेट्री, तर हाम्रा मानिसहरूले चाहिँ 2013मा पाठ सिकेको कारणले गर्दा यस्तो भयो भने लिखित दस्तावेज बिना हामीले सम्झौता गऱ्यौँ भने 2013को चाहिँ धोका हुन्छ भन्ने महसुस गरेर लागेर उनीहरूले अस्वीकार गरे, हामीले अस्वीकार गऱ्यौँ। त्यसले गर्दाखेरि त्यसको 2 दिन पश्चात के भयो भन्दाखेरि बेलायतमा भएका 200 भन्दा बढी नेपाली गोर्खाली संस्थाहरूले चाहिँ बेला सरकारलाई वार्न गर्यो, खबरदार अब केही दिन भित्रमा पनि यो समस्या हल गरिएन भने, सम्बोधन गरिएन भने हामी सारा सङ्घर्षमा ओर्लिन, उत्रन, ऐक्यबद्धता जनाउन हामी बाध्य हुनेछौँ भनेर त्यसरी भन्यो। र अनि त्यसो भएपछि त्यसको 4 दिनपछि चाहिँ रक्षा मन्त्री बेन वालस अनसनस्थलमा गएर लिखित दस्तावेज लगेर यो दुनियाँको अगाडि, पत्रकारहरूको अगाडि उभिएर, र आजकल यो मिडियाको जमाना भएको हुनाले यो संसारको अगाडि उभिएर नेपाल सरकार र बेलायत सरकारका प्रतिनिधिहरूको माझमा हाम्रा सारा शर्तहरूलाई स्वीकार गर्दै वार्ता गर्ने, 2टा सरकारको माझमा वार्ता गर्ने, वार्ताको मिति तोक्ने, वार्तामा गोर्खाका प्रतिनिधिहरू राख्ने र वार्ता चाहिँ प्राविधिक समितिले बनाएको 13 सूत्रीय मागहरूको सेरोफेरोमा घुम्ने, त्यहाँभन्दा बाहिर नजाने भन्ने कुराहरू स्वीकार गरेर गरेको हुनाले मलाई अब अहिले 99% चाहिँ विश्वास छ यसपालि त्यस्तो हुँदैन। हेर्नुहोस्, किनभने एउटा सरकार हो आजको दुनियाँले हेरेको छ बेलायत सरकारलाई, लिखित सम्झौता गरेको छ। बेलायती नागरिकहरूले पनि यो सुनेका छन्, बेलायती मिडियाले पनि यो सुनेका देखेका छन्। त्यसले गर्दाखेरि यसरी दुनियाँको अगाडि लिखित सम्झौता गरेपछि चाहिँ एउटा जिम्मेवार सरकारले, प्रजातान्त्रिक सरकारले, बेलायतको प्रजातन्त्र लोकतन्त्र भनेको धेरै परिपक्व लोकतन्त्र हो, विश्वको सबभन्दा पुरानो लोकतन्त्र पनि हो। त्यसले गर्दाखेरि आजको दिनमा उहाँले त्यस्तो गैर जिम्मेवार काम गर्नु हुन्छ होला भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ मलाई शङ्का चाहिँ यस्तै
थोरै मात्रै कथन कदाचित 1% मात्रै लाग्छ र यदि त्यसो गर्नुभयो भने फेरि उहाँलाई धोका हुन्छ। किन धोका हुन्छ भने वास्तवमा हामीले आमरण अनसन भन्ने कुरा कहिले पनि गर्न चाहेका थिएनौँ। पहिला 2013मा पनि हाम्रो बाध्यता हो, हाम्रो इन्टेन्सन होइन, हामीले गर्न चाहेको होइन। तर सारा अरू उपायहरू असफल भएपछि निष्काम भएपछि मात्रै हामीले यो अप्सनलाई लिएका हौँ र त्यस पछाडि हाम्रा मागहरू पुरा नगरेपछि खास गरिकन म बेलायतमा हुँदै मैले नै अल्टिमेटम दिएर आएको 2015मा र हामी आमरण अनसनको पक्षपाती नभएको हुनाले हामी पनि त्यस्तो एक्सट्रिम मेजर लिन नचाहने हुनाले नै वार्ता गर्दै भेटाघाटा गर्दै अल्टिमेटम बुझाउँदै के गर्दै 2015बाट अहिले 21सम्म आइपुगे। हेर्नुहोस्, हामी पनि सम्भव भए त अरू नै उपायबाट हाम्रो माग हल होस्, सम्बोधन होस् भन्ने चाहन्थ्यौँ। तर ती सबै उपायहरू असफल भएपछि, विफल भएपछि मात्रै हामी यसको पक्षमा गएका हौँ र अब हामी यो जीवनमा फेरि कहिले पनि नहोस् भन्ने चाहन्छौँ। तर त्यस्तो प्रकारले सम्झौता गरिसकेपछि, हस्ताक्षर गरिसकेपछि फेरि पनि धोका भयो भने अब हामीले त्यसलाई सम्बोधन गर्नको निम्ति फेरि पनि एकपटक त्यस्तो हुँदा चाहिँ आमरण अनसन गर्नैपर्छ। कुरा फेरि त्यही आउँछ, 2013मा जसरी फेरि पनि धोका हुँदैन भन्ने आधार के छ? यसपटक फरक भनेको हिजोको जस्तो बेलायत सरकार र गोर्खा बीच मात्र नभई सरकार गोर्खाली बीच सम्झौता भएर मात्र आमरण अनसन तोडिएको छ। फरक यही मात्र छ। शङ्का गर्ने ठाउँ प्रशस्त छ। पटक पटक धोका भयो नि त डाक्टर गोर्खाज्यू। अब नेपाल सरकार पनि समयअनुसार परिवर्तन हुँदै आएको छ। नेपाल सरकारलाई पनि दोष दिएर पनि नेपाल सरकार 2048 सालको जस्तै छ, 2060 सालको जस्तै छ भन्न चाहिँ मिल्दैन। अथवा नेपालका कुनै पनि प्रजातान्त्रिक संस्थाहरू पनि, तपाईँलाई एउटा सशक्त उदाहरण दिउँ, यही बारेमा आमरण अनसनको बारेमा हाम्रा मानिसहरूले सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो र त्यो सर्वोच्चको फैसलालाई हामीले पढ्यौँ भने पनि त्यहाँबाट प्रश्न थाहा हुन्छ कि नेपालमा पनि बिस्तारै बिस्तारै भए पनि लोकतन्त्र परिमार्जित हुँदै गएको छ, लोकतन्त्र बढी लोकतान्त्रिक परिपक्व हुँदै गएको छ। किन भन्दा सर्वोच्चले के फैसला गर्यो, के आदेश दियो भने, के परमादेश दियो सरकारलाई भनेदेखि बेलायतको लन्डनमा आमरण अनसन बसिरहेका गोर्खाहरूको जीवज्यान बचाउनको निम्ति नेपाल सरकारले जे गर्नु आवश्यक हुन्छ त्यही गरेर, जे गर्न आवश्यक हुन्छ त्यही गरेर कुनै पनि कसर बाँकी नराखिकन आमरण अनसन बसिरहेका गोर्खाहरूको अमूल्य जीवन बचाउनु भन्ने आदेश दिएपछि चाहिँ मलाई चाहिँ के अरूले स्वीकार गर्छन् त मलाई चाहिँ के महसुस भयो भने नेपालका प्रजातान्त्रिक संस्थाहरू पनि अरू डेमोक्रेटिक हुँदै गइरहेका छन्, अरू लोकतान्त्रिक परिपक्व जिम्मेवार हुँदै गएका छन् भन्ने एउटा सशक्त उदाहरण हो। नभए सर्वोच्चबाट 2060 सालमा 65 सालमा हो भने यस्तो प्रकारको फैसलाको हामीले अपेक्षा गर्न सक्दैनथ्यौँ, दिँदैन पनि थियौँ। बेलायतको हेपाहा नीति, नेपालको गैर जिम्मेवारी नीतिमा तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ? नेपाल सरकार बराबरको हैसियतमा उभिएला र गएको 25-30 वर्षमा हामीले हाम्रा मुद्दाहरूलाई नेपालको सार्वभौम प्रतिनिधि सभामा उठाउन लगाउनको निम्ति कयौँ पटक प्रयास गर्यौँ, तर कहिले सम्भव भएन। खालि एकपटक अपवादको रूपमा प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि स्वर्गीय मनमोहन अधिकारीले 1 मिनट 2 मिनट कति बोलिदिनु भएको थियो, त्यसले पनि ठुलो काम गरेको थियो, तर खालि 1-2 मिनट। तर अहिले देशको परिस्थिति यति चेन्ज भएको छ कि लोकतन्त्र मजबुत हुँदै गएको छ, संस्थाहरू एकाउन्टेबल हुँदै गएका छन्। त्यसैको परिणाम के हो भने यो हाम्रो हिजोअस्तिको केसमा एमालेको शीर्ष नेताले भीम रावलले, नेपालको उपप्रधानमन्त्री धेरै पटक भइसक्नु भएको मान्छेले त्यो सार्वभौम प्रतिनिधि सभामा 1 मिनट होइन, 2 मिनट होइन, 20 मिनटसम्म लगातार उहाँले चाहिँ हाम्रो बारेमा बोल्नु। त्यसकारण फरक छ यो कुरा। यहाँ प्रदेश 1 को प्रदेश सभामा पनि विष्णुमाया तुम्बाङफी माननीयज्यूले झन्डै 15-20 मिनटसम्म चाहिँ यो कुरा बोलिरहनु भयो यहाँको प्रदेशको संसदमा। भनेपछि चाहिँ हामीले सरकारको कमजोरी छ, सरकारलाई बाहिरका शक्तिशाली सरकारहरूले हेप्ने प्रवृत्ति, नपत्याउने प्रवृत्ति छ, जुन कुरा उहाँहरू दिल्लीमा गएर गर्न सक्नुहुन्न, काठमाडौँमा गर्न चाहनुहुन्छ र सक्नु पनि हुन्छ। हाम्रा नेताहरूको पनि त्यसमा दोष छ।
धेरै कुराको दोष छ यसमा। तर पनि हाम्रो सरकार पनि, हाम्रा राजनीतिक नेताहरू पनि, हाम्रा प्रजातान्त्रिक संस्थाहरू पनि बिस्तारै बिस्तारै क्रमैसँगले परिवर्तन हुँदै, जिम्मेवार हुँदै, बढी स्वायत्त हुँदै आएका चाहिँ छन्। त्यसैले गर्दाखेरि पहिलाको तुलनामा सरकारले जिम्मेवार भएर कुनै डर नराखिकन निष्फिक्री ढङ्गले र अब अहिले यो युग चेतनालाई पनि महसुस गरेर हेर्नुहोस्, युग चेतनालाई के हो युग? हामी अघि पनि मैले भने स्प्लिट सेकेन्डको युगमा छौँ, हामी सोसल मिडियाको युगमा छौँ, हामी अन्तरिक्षमा पर्यटन भइरहेको युगमा छौँ, हामी तेस्रो सहस्राब्दीको तेस्रो दशकमा बाँचिरहेका छौँ अहिले। र साँच्चीकै मेन ढङ्गले हेऱ्यो भने विश्वमा हरेक कुरामा कस्तो परिवर्तन आइरहेको छ। मान्छेले परिवर्तनलाई महसुसै गर्न नसक्ने, पछ्याउनै नसक्ने परिवर्तनहरू आइरहेका छन्, भोग्नै नसक्ने। यस्तो खालको युगमा बाँचिरहेको अवस्थामा सरकारले यो कुरालाई अत्यन्त गम्भीर ढङ्गले लिएर अब धेरै ढिलो भइसक्यो है। पहिला चाहिँ हाम्रो त्यो राष्ट्रिय सम्मेलन हुँदाखेरि त्यहाँ डक्टरका, इन्जिनियर्सका, वकिलका अध्यक्षहरू को आउनुभएका थिए। उहाँ यो समस्या अहिलेसम्म रहिरहनु डक्टर्सको अध्यक्षले होला, मलाई सम्झना भएअनुसार यो यस्तो पनि समस्या आजसम्म पनि रहिरहनु, सम्बोधन नहुनु दुर्भाग्य हो मानव जातिको निम्ति, इन्टायर ह्युम्यानिटीको निम्ति खास गरिकन यो दुर्भाग्य हो, विडम्बना हो। त्यसकारण यो कुरालाई नेपाल सरकारले, प्रतिनिधिहरूले, परराष्ट्र मन्त्रीले, परराष्ट्र सचिवले, सहसचिवले, किन उहाँहरू नै चाहिँ प्रत्यक्ष यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरू वार्तामा बस्नुहुन्छ, उहाँहरू प्रकाण्ड विद्वान पनि हुनुहुन्छ, परराष्ट्र मन्त्रीहरू, परराष्ट्र सचिवहरू होइन। उहाँहरू त अब अत्यन्त प्रतिभाशाली मान्छे छानेर लगेको हुन्थ्यो, दसौँ हजारमा छानिएका मानिसहरू, फेरि यही कामको निम्ति उहाँहरूलाई धेरै तालिमहरू दिएको हुन्छ, यही काम गरेर उहाँहरूले चाहिँ धेरै दशक बिताउनु भएको छ। त्यस कारणले भाषाको कुरादेखि लिएर, ज्ञानगुणको कुरादेखि लिएर, कूटनीति राजनीतिको कुरादेखि लिएर सारा कुरामा उहाँहरू अत्यन्त पोख्त हुनुहुन्छ, प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँहरू। र उहाँहरूले नै अब बेलायतबाट दस्तावेजहरू आदान प्रदान भयो भने, चिठी पत्र लेखालेख भयो भने उहाँहरूले हेर्नुहुन्छ, उहाँले ड्राफ्ट गर्नुहुन्छ। यद्यपि भरे अन्तिममा प्रधानमन्त्रीले या परराष्ट्र मन्त्रीले हस्ताक्षर गर्नु होला, तर ड्राफ्टहरू उहाँहरूले गर्नुहुन्छ, यसको फ्रेम, यसको मस्यौदा उहाँहरूले गर्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीले केही सिकाइरहनु पर्दैन, हामीभन्दा धेरै बुजुर्ग मानिसहरू उहाँहरू हुनुहुन्छ। नेपाली नेताहरूले नबुझेर भन्दा पनि लाहुरेको रवाफ देखेर पो हो कि? लाहुरे घर फर्किँदा ल्याउने सुन पैसा गाउँभरिका राम्री राम्रीहरूको वाही वाही, भोज भतेर, ठुला ठुला घर देखेर जलन भएर त होइन? अब त्यस्तो पनि केही मात्रामा होला नहोला, अब त्यो क्षेत्रमा पनि परिवर्तन आउँदै गरेको जस्तो मलाई लाग्छ। र त्यो सोच अत्यन्त परम्परावादी, अत्यन्त सङ्कीर्ण, र त्यसले नेपाली जनताको, यो नेपालको हित गर्दैन, नेपालमा शान्ति छाउँदैन। नेपालभित्र, नेपालको भूभागभित्र बस्ने सबै हामी नेपाली, संस्कृतिमा, भाषामा, धर्ममा, विभिन्न क्षेत्रमा विविधता, डाइभर्सिटी, तर हामी सबै नेपाली। अब कस्तो यो युग हो भने मधेसमा बस्ने मधेसीहरू दोस्रो दर्जाका नेपालीहरू होइनन्। अफकोर्स उनीहरूको संस्कृति हाम्रो संस्कृतिभन्दा नराम्रो संस्कृति होइन, फरक हो, नराम्रो। हाम्रो संस्कृति हाम्रो संस्कृति हामी जति महत्त्व दिन्छौँ, जति मान्छौँ, जति महत्त्वपूर्ण ठान्छौँ, त्यतिकै महत्त्वपूर्ण उनीहरूको पनि हो, त्यतिकै महत्त्वपूर्ण हाम्रो जनजातिको पनि हो, त्यतिकै महत्त्वपूर्ण खस आर्यहरूको पनि हो। यसरी यो ढङ्गले सोचियो भने र जनजातिहरू पनि यो देशभित्रका नागरिकहरू हुन्, समान अधिकार, समान सम्मान, समान अवसर पाउनुपर्छ, र मात्रै नेपालमा शान्ति छाउँछ, र मात्रै नेपालको राष्ट्रियता बलियो हुन्छ। अब मधेसका मधेसीहरू ती नेपाली होइनन्, हामी पहाडे मात्रै नेपाली हौँ भनेर भन्ने हो भने त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन। र त्यो सोचमा, त्यो धारणामा परिवर्तन आउँदै गरेको छ। अझै पनि केही अवशेषको रूपमा अब बुद्धिजीवी भनाउँदाहरू
पढे लेखेका भनाउँदा अरूकोमा पनि छ भने धेरै पढे लेखेकाहरूले त त्यसको वकालत गरिनुभएको छ छेत्री बाहुनले नै। खगेन्द्र शर्माले जहिले पनि यसैको वकालत गर्नुहुन्छ। प्रोफेसर डाक्टर सञ्जीव उप्रेती जहिले पनि प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ, होइन? हजुर। उहाँले हार्वर्डमा पिएचडी पछि डक्टरेट पनि के अरे पोस्ट डक्टरेट पनि गरेको होला। जहिले यही कुरा लेख्नुहुन्छ उहाँ। हाम्रो अर्को के अरे युग पाठक यसैको प्रवक्ता हुनुहुन्छ उहाँ। हिजो अस्ति त्यो एकजना पुरानो आचार्य एकदम विश्लेषक हुनुहुन्छ, उहाँले यही कुरा भन्दै हुनु। त्यसरी कहाँ हुन्छ? सबैले हामीले उत्तिकै ठान्नु पऱ्यो नि त। अफकोर्स जनजाति, दलित, महिला, मुस्लिम, मधिसे त्यसरी अब धोती उहाँले लाउनुहुन्छ, गर्मीको कारण लाउनु भयो धोती, ठिक छ, उहाँहरूको हामीले हामीलाई टाउको अब माथि शेर्पाहरूले बाक्लो टोपी लाउँछन्, होइन के उहाँहरूको लुगा बाक्लो हुन्छ, त्यो हावापानीको कारणले हो। अनि धोती भनेर अपमान गर्ने, अनि माथि चाहिँ के अरे त्यो दोचा लायो भनेर भोटे भनेर अपमान, भोटे भनेर, त्यसरी अब यो दुनियाँ चल्दैन। त्यो जमाना, त्यो समय धेरै पछाडि गइसक्यो। तपाईँलाई विश्वास छ अब त्यस्ता विचार नियतले भूपू गोर्खाहरूको यो अन्तिम लडाइँलाई असर गर्दैन? यस्ता कुराहरू चाहिँ समय बित्दै जाँदाखेरि कमजोर हुँदै आएको छ, पहिलाभन्दा धेरै कमजोर हुँदै आएको छ, हेर्नुहोस्, होइन? त्यसैले गर्दाखेरि सर्वोच्चले त्यस्तो निर्णय पनि दियो। त्योभन्दा राम्रो निर्णय म प्रधान न्यायाधीश भएको पनि मैले दिने ठाउँमै छैन। जे गर्नुपर्छ गरेर भनेको छ नि त। त्योभन्दा के गर्नु अर्को? मै भए पनि त्यही हुन्थ्यो, होइन? त्यस कारणले परिवर्तन आएको छ। तर अब समाजमा त्यस्ता मानिसहरू हुन्छन्, कसैले परिवर्तनलाई ढिलो स्वीकार गर्छ। परिवर्तन स्वीकार गर्नु गाह्रो हुन्छ। हेर्नुहोस्, मान्छेले जहिले पनि पुरानो कुरालाई नै अख्तियार लिएर हिँडिराखेको हुन्छ। परिवर्तन नै सबभन्दा गाह्रो कुरा हुन्छ। तर त्यसले अब कसैको हित गर्दैन, हेर्नुहोस्। र सबै मानिसहरू, यसमा संलग्न हुने मानिसहरू विद्वान नै हुनुहुन्छ, हामी भन्दा पनि संवादमा संलग्न हुने मानिसहरू, होइन त? उहाँहरूले यो कुरा बुझ्नुहुन्छ। खालि कुरा के हो भने त्यसलाई रोक्न चाहिँ सक्नुहुन्छ कि हुन्न? यो भावना, यो विचार त मान्छेमा केही न केही हुन्छ। जति सभ्य हुँदै गयो, जति शिक्षित हुँदै गयो, अनुभवी हुँदै गयो, त्यो कमजोर हुँदै जाने हो, होइन? केही होला, तर शिक्षाले, ज्ञानले, अनुभवले, युग चेतनाको आधारमा त्यसलाई उहाँहरूले दबाउन सक्नु पर्यो। त्यो नै उहाँहरूको महानता हो। हाम्रो भूमिका अब कस्तो हुनुपर्छ? युग चेतना अनुसार, युगको माग अनुसार सम्पूर्ण मानव जातिको अपमान नहुने गरी यस्तो यो घृणित भेदभावलाई सदाको निम्ति अन्त गर्नु पर्यो भनेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ शिक्षित पार्न सक्नु पर्यो। र उहाँहरूले अघि हामीले चर्चा गरे जस्तै सारा इच्छाका कुराहरूलाई, होइन, द्वन्द्वका कुराहरूलाई, प्रतिस्पर्धाका कुराहरूलाई पन्छाएर, दबाएर चाहिँ अत्यन्त मास्टर उठेको मानवको रूपमा, केही माथि उठेको मानव जसलाई यस्ता कुराहरूले कुनै प्रभाव पार्दैन, उसकोमा ईर्ष्या कम हुन्छ, उसकोमा प्रतिस्पर्धा कम हुन्छ, उसकोमा द्वेष कम हुन्छ। र यिनीहरूलाई त्यसो गर्नु पर्यो। यी मानिसहरूलाई किन हामी सबैजना चनाखो भएर पनि बस्नु पर्यो। र अब यी दलका ठुला नेताहरूलाई पनि हामीले एजुकेट गर्नुपर्छ। त्यो उहाँहरूलाई पनि पटक पटक सम्झाइरहनु पर्यो, भनिरहनु पर्यो, झकझकाइरहनु पर्यो। हामी अब हरेक हिसाबले जो लागेका छौँ, हामी लिडरसिप, नेतृत्ववर्ग अत्यन्त चनाखो भएर बस्नुपर्छ। काहीँ कतै केही हुन्छ कि, कसैले षड्यन्त्र गर्दै गरेको छ कि, कसैले यसको विरुद्धमा घात गर्ने सोचिरहेको छ कि, यस्ताप्रति चनाखो हुनुपर्छ। र अब यो आगामी दसैँपछि या तिहार पछाडि चाहिँ हामीले काठमाडौँमा हाम्रो ध्यानलाई यही काममा केन्द्रित गर्नुपर्छ। र बेलायतमा नयाँ जाने राजदूतलाई अथवा कार्यवाहक राजदूतलाई हामीले एजुकेट गर्नुपर्छ। अहिलेको हाम्रो प्रमुख जिम्मेवारी भनेको यही हो। यही नै हो मेरो विचारमा चाहिँ। हिजोको दिनमा जस्तो एकदम अन्धविश्वास चाहिँ यो पटक गोर्खालीले कसैलाई पनि गर्नेवाला छैन यो मामलामा। पुर्खाबाट वीरतामा पाएको अध्ययन अनुसन्धानको ज्ञानले ज्ञाता डाक्टर गोर्खाली अन्य गोर्खाली भन्दा फरक शैलीका हुन्। गोर्खा इतिहासका विद मानिने डाक्टर गोर्खाले अङ्ग्रेजी अनुवाद, लेखन, सम्पादन गरेका गोर्खाली सम्बन्धी थुप्रै छन्।
उनैको अङ्ग्रेजीमा लेखिएको नेपाल ब्रिटेन रिलेसन विथ स्पेसल रेफरेन्स टु गोर्खा किताबले गोर्खाली इतिहासको प्रमाण प्रस्तुत गरेको थियो। डाक्टर गोर्खाली 207 वर्षको बेलायतले गरेको असमानताको एक हिसाब राख्ने विद्वान चतुर गोर्खामा परिचित छन्। डाक्टर गोर्खा रामनारायण कन्दङ्वा विश्वचर्चित BBC, CNN, अल जजिरा जस्ता टेलिभिजन अन्तर्वार्तामा पनि खर्यो उत्रने निडर प्रखर वक्ता पनि हुन्। उनका लेख नेपालका प्रसिद्ध राष्ट्रिय दैनिक लगायत बेलायत जस्ता देशका राष्ट्रिय पत्रिकाहरूमा पनि स्थान पाउने गर्छ। डाक्टर गोर्खा एक अथक भूतपूर्व गोर्खा। वेलकम टु म नेपाली च्यानल। सब्सक्राइब, लाइक, कमेन्ट।